आज चाहिँ यसो सुँगुरको मासुको पहिला लिएर आउँ भनेको ट्राई गर्ने सबैले बनाएको छैन यहाँ चाहिँ हामीले खुर्सानी हरियो खुर्सानी अदुवा प्याज अनि धनियाँ अनि त्यही क्याप्सिकम मसिनो गरेर काटेको छौँ यो चाहिँ छोइलाको लागि भने यस्तो छ। अनि यहाँ चाहिँ मैले अदुवा लसुनको हल्का खस्रो पारेर पेस्ट अनि टमाटर पोलेको छु अनि टिमुर पिसेको छु चाहिँ मुला धनियाँ खुर्सानी पिसेर अचार बनाएको अनि उता क्याप्सिकम यो चाहिँ काँचै खानुको लागि तयार गरेको छु। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल। फेरि पनि आज चाहिँ धेरै दिन पछाडि लगभग लामो समय म बिचबिचमा जस्ट एउटा अपडेटको लागि मात्रै छोटो छोटो त्यतिकै लगाइरहेको हुन्छु, तर एउटा मुखबाङ भिडियो लिएर चाहिँ मैले लामो समयको बावजुद आएको छु। तपाईँले पहिलेको जसरी नै माया गरिदिनुहोस्। अनि आजको दिनमा चाहिँ मैले मुसुरी दाल होइन छोइला अघि जस्ट एउटा कास्टिङ देखाएको थिएँ। अनि अर्को कुरा मैले यो काँचो स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर अनि क्याप्सिकम अनि त्यहाँदेखि चाहिँ मुला धनियाँ खुर्सानीको अचार बनाएको छु। अनि सत मलाई त्यो किम्ची पनि हुन्छ अन्तिम समय हेरेर साथ दिनुहोस्, म यसलाई लिनेछु ल। आशा छ तपाईँहरूले माया गरिदिनुहुनेछ। ल है त, मैले चाहिँ अब लिनको लागि रेडी भएँ। हुन्छ, अब म लिनेछु, सेलिसक्यो फेरि। भिडियोमा आउने समय नै मिल्दैन एक त, अनि त्यहाँदेखि त्यो भएर पनि हो आउनु भ्याइँदैन। त्यही भएर भिडियोमा आउने मौकै पाएको छ। यो छोइला चाहिँ मेरो फर्स्ट टाइम हो ट्राई गरेको, ठिकै भएछ, राम्रै भएछ।
आज श्रीमतीको छुट्टी थियो र बसौँ भनेको, भिडियोमा आऊ न भनेर श्रीमती नै माने। मलाई अलिकति खाना ल्याउनु फोन। म चाहिँ खाना खाँदाखेरि अड्के जस्तो हुन्छ धेरै, अनि धेरै पानी पिउँछु, सानैदेखि पानी। सायद त्यो गुड ह्याबिट हो या होइन, thank you.
सकिएन, धेरै भइगएछ। ल त अन्तिमसम्म यसरी नै साथ दिनुहोस्, कहिलेकाहीँ आइन्छ, माया नमार्नुहोस् भन्दै तपाईँहरूबाट आजको दिनमा बिदा हुन्छु। ल त सबैलाई बाई बाई।